नमस्ते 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 सबैजनालाई नमस्ते। फेरि पनि आज म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। स्केच सुरु भइसकेको छ। आज मैले सिम्पल ड्रइङ जुन माउन्ट फिस्टेल छ, माउन्ट फिस्टेललाई मैले सिम्पल तरिकाले र एकदम छिटो बन्ने तरिकाले बनाउने प्रयास गरेको छु। ध्यान दिएर हेर्नुहोला र केही भन्नुपर्ने छ भने प्लिज कमेन्ट गर्नुहोला। सधैँ जस्तो पानी लगाउने स्काईमा पानी लगाइसकेपछि अनि कलर रेड एन्ड ब्लू को मिक्सिङ कलर लगाउने। आज चाहिँ मैले पुरै पानी लगाएर पुरै पेपरमा गरेको छैन। यसलाई ध्यान दिएर हेर्नु होला। र फर्स्ट कोड हिमालमा माउन्टेनमा फर्स्ट कोड पर्पल कलरले लगाउने, फर्स्ट कोड लगाउने। त्यसपछि फर्स्ट कोड लगाउँदाखेरि बिचको भागमा मात्रै नलगाएर जुन ठाउँमा सेडिङ परेको छ त्यो सेडिङ परेको भागमा स्याडो बनाउनको लागि फर्स्ट कोड लगाउनु होला। त्यसैगरी हुस्सु पनि यही टाइममा बनाइन्छ। त्यो चाहिँ पानीले मिक्सिङ गर्नुपर्ने हुन्छ र नजिकको पहाडमा येल्लो र ब्राउन मिक्स गरेर ठाउँ ठाउँमा मात्रै लगाउने, एकैचोटि पुरै कम्प्लिटली मिक्स नगर्ने, पुरै पेपरभरि नलगाउने। त्यसमा चाहिँ ठाउँ ठाउँमा व्हाइट छोडेर, व्हाइट पर्सन छोडेर येल्लो र ब्राउनको मिक्सिङ लगाउने। दुवैपट्टि डाँडामा पहाडमा ढुङ्गा पनि राखेको छु मैले त्यसमा। र पहाड नजिकको पहाडमा चाहिँ येल्लो र ब्लू र ग्रीन, येल्लो र ब्लूको ग्रीन टोन आउँछ भने त्यसमा चाहिँ भेरिडियन ग्रीन थोरै मिसाएर लगाउने। त्यसपछि पर्पल कलरले सेडिङ दिने हिमालभन्दा अगाडिको जुन पहाड छ त्यसमा चाहिँ। अनि हामीले हिमालमा चाहिँ सेकेन्ड कोड लगाउँदैछौँ पर्पल कलरले। डेप्थ डार्कले चाहिँ सेडिङ गर्ने हिमालमा। त्यसलाई चाहिँ डेप्थ डार्क दियो भने हिमाल चाहिँ अलिकति अगाडि आउँछ र थोरै कन्ट्रास्ट पनि देखिन्छ। कन्ट्रास्ट देखियो भने आकर्षक देखिन्छ, अझै उत्कृष्ट देखिन्छ भनेर हामीले चाहिँ यो गर्छौँ। र नजिकको जुन ढुङ्गा माटो छ त्यसमा चाहिँ ब्राउन कलरको मात्रा बढाउने, येल्लोमा ब्राउन कलर मात्रा बढाएर डार्क भागलाई चाहिँ हामीले लगाउने। र त्यो अगाडिको जुन कलर हामीले लगाइन्छ त्यो अगाडिको कलरलाई ओभरल्याप गरेर माथिपट्टि ठाउँ ठाउँमा चाहिँ त्यो लाइट कलर पनि देखियोस् र फर्स्ट कोड देखियोस् र सेकेन्ड कोडमा चाहिँ हामीले ब्राउन कलरले ओभरल्याप गर्ने। जुन सेडिङ छ, छाया परेको भाग छ, त्यो छाया परेको भागमा चाहिँ विशेष गरी हामीले चाहिँ ब्राउन कलरको डार्क पर्सनलाई लगाइन्छ। त्यसपछि डार्क कलर जुन ब्राउन कलरको लगाइन्छ, जति धेरै डार्क चाहिन्छ त्यसमा चाहिँ हामीले ब्ल्याकको मात्रा थपिन्छ भने छाया परेको भागमा चाहिँ ब्राउनले मात्रै नहुने भएको हुनाले अलिकति कुलनेस बनाउनको लागि हामीले चाहिँ पर्पल कलर पनि लगाउँछौँ। त्यसपछि पहाडमा नजिकको पहाडमा चाहिँ जुन छाया परेको भाग छ त्यो फर्स्ट कोड लगाइसकेपछि सेकेन्ड कोडमा चाहिँ छाया परेको भागमा हामीले पहाडमा चाहिँ पर्पल कलरले लगाउँछौँ र पर्पलमा थोरै भेरिडियन ग्रीन पनि मिक्स गरेर हामीले लगाउँछौँ। त्यसलाई चाहिँ हामीले अलिकति सिरियसली बिस्तारै गरेर लगाउनु पर्ने हुन्छ। र लगाइसकेपछि ब्रसको स्ट्रोक देखिएको ठाउँमा चाहिँ ठाउँ पानीले मिक्स गरिदिने, पुरै ठाउँमा चाहिँ ब्रसको स्ट्रोक नदेखाइकन मिक्स गरिदिने। मैले यो यति बनाएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि ठाउँमा चाहिँ त्यसको त्यो डार्क पर्सनलाई पनि डेप्थ डार्क दिनुपर्ने भएको हुनाले हामीले चाहिँ नजिकको पर्सनमा डार्क गर्ने। त्यसपछि हामीले नजिकको पहाड जो छ त्यो नजिकको पहाडमा चाहिँ हामीले डार्क थप्नुपर्ने भएको हुनाले त्यो ढुङ्गामा नजिकको पहाडमा चाहिँ बाटोको साइडमा भएको जुन पर्सन छ त्यसमा चाहिँ हामीले ब्राउनमा ब्ल्याक मिक्स गरेर डार्क कलर जुन डार्क हुन्छ त्यो डार्क कलर चाहिँ हामीले थप्दै जान्छौँ। अब सेडिङ डेप्थ सेडिङ गर्दै जानुपर्ने हुन्छ। त्यो भएर हामीले चाहिँ ब्राउनमा ब्ल्याक मिक्स गरेर डेप्थ डार्क गर्दै जान्छौँ। यो स्लोमा पनि मैले देखाएको छु भने अब थोरै अलिकति स्टेप देखाइसकेपछि चाहिँ अलिकति फास्ट गर्नेछु। आजको भिडियोमा मैले अलिकति फरक ढङ्गले तपाईँहरूलाई एडिट गरेर देखाइरहेको छु। यदि यसमा पनि तपाईँहरूलाई केही कुरा भन्नुपर्ने छ र कमेन्ट गर्नुपर्ने छ भने प्लिज कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। मैले अझै सुधारेर हजुरहरूलाई अझै सहज हुने तरिकाले मैले भिडियो बनाउने छु। सधैँ जस्तो भिडियो एकै तारको भिडियो बनाइरहँदा धेरैजनाले कमेन्ट गरेर र कल गरेर भन्नुभएको अनुसारले मैले आज भिडियो तयार गरेको छु। त्यसैगरी हामीले डार्क पर्सन थप्दै गइन्छ। नजिकको भागलाई अझै डार्क थप्नुपर्ने भएको हुनाले हामीले चाहिँ ब्राउनमा ब्ल्याकको मिक्स गरिन्छ भने कुल भएको ठाउँमा चाहिँ थोरै ब्लू पनि मिक्स गरेर ब्लूको भाग पनि देखाउनु पर्ने हुन्छ। हामीले ब्लूको भाग देखाउँदाखेरि चाहिँ पर्पल मिक्स गरिन्छ, पर्पल राखिन्छ। त्यसपछि नजिकको भागमा जति नजिक छ त्यसमा चाहिँ ब्राउन र ब्ल्याक मिक्स गरेर लगाइन्छ। यो चाहिँ मैले अझै स्लोमा देखाइरहेको छु भिडियोमा, तपाईँहरूलाई अझै बुझ्न सजिलो होस्, लगाउन सजिलो होस् भनेर मैले स्लोमा देखाएको छु। थोरै 2 स्ट्रोक 3 स्ट्रोक जति स्लोमा देखाएपछि फेरि मैले कम्प्लिटली भएको चिज मात्रै देखाइरहेको छु। यसरी नै तपाईँहरूले बुझ्नुहुन्छ होला भनेर मैले यसरी गरेको छु।
अब यसरी नै भिडियो बनाउनु होला। योभन्दा पछिका केही कुराहरू छन्, सोध्न पर्ने कुरा छ भने प्लिज सोध्न सक्नुहुनेछ। मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र प्लिज कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब त अनिवार्य गर्नु नै हुनेछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।